प्रस्तुत छ महाभारतको अर्को कथा शकुन्तलाको प्रेम कथा। हस्तिनापुर नरेश दुष्यन्त एकपटक शिकारको लागि जंगल गएका थिए। जंगलमा शिकार खेल्दै गर्दा उनी त्यही वनमा रहेको कण्व ऋषिको आश्रम नजिकै पुगे। त्यहाँ पुग्दा उनलाई कण्व ऋषिको दर्शन गर्न मन लाग्यो र उनलाई भेट्न भनेर आश्रमको द्वारमा पुगे। कण्व ऋषि आश्रममा थिएनन्, तर उनलाई स्वागत गर्न एक अति नै सुन्दर स्वर्गबाट झरेकी अप्सरा जस्ती युवती उपस्थित भइन्। ती युवतीको रूप र यौवन देखेर आश्चर्यचकित भएका महाराजा दुष्यन्तलाई ती सुन्दरीले भनी, हे राजन, महर्षि कण्व त अहिले आश्रममा हुनुहुन्न। उहाँ तीर्थयात्राका लागि जानुभएको छ। लामो बाटो हिँडेर आउनु भएको होला। ऋषि नभए पनि यहाँ आश्रममा आराम गर्नको लागि हजुरलाई स्वागत छ। दुष्यन्तलाई ऋषि आश्रममा रहेकी ती युवतीको बारेमा कौतूहलता भयो र सोधे, ए सुन्दरी, तिमी को हो र यहाँ कसरी आइपुग्यौ? उनले भनिन्, हे राजन, मेरो नाम शकुन्तला हो र म कण्व ऋषिकी छोरी हुँ। यो उत्तरले हस्तिनापुर नरेशलाई अझ चकित तुल्यायो। महर्षि कण्व त आजन्म ब्रह्मचारी हुनुहुन्छ, त्यस्तो महर्षिको छोरी चाहिँ कसरी भयो? शकुन्तलाले भनिन्, हो, पिताश्री कण्व मेरो धर्म पिताश्री हुनुहुन्छ। मेरो वास्तविक मातापिता मेनका र विश्वामित्र हुनुहुन्छ। तर मेरी माताले म जन्मने बित्तिकै जंगलमा छोडेर गएको हुनाले म जंगलमा हुर्किन बाध्य भएँ। मातापिताको साथ नपाएको भए पनि मलाई शकुन्त नाम गरेको पञ्चीले रक्षा गरेको थियो, त्यसैले मेरो नाम शकुन्तला भएको हो। वन विचरण गर्दै गर्दा कण्व ऋषिले मलाई भेट्नुभयो र मलाई पुत्रीको रूपमा ग्रहण गरेर पालन पोषण गर्नुभयो। जन्मदिने मातापिता भन्दा पालन पोषण गर्ने मातापिता नै वास्तविक मातापिता हुन्छन्। त्यसैले मैले कण्व ऋषिलाई नै मेरो पिता मान्ने गरेकी छु। माताको ममता अनुभव गर्न नपाएकी शकुन्तलाको यो करुणाले भरिएको विगत सुनेर दुष्यन्त प्रभावित भए र उनको मनमोहक बोली र उनको सुन्दरता दुवैले दुष्यन्तको मन पनि हर्यो। उनले भने, यस्तो सुन्दर र शील स्वभावयुक्त सुन्दरी त हस्तिनापुर राज्यको महारानी हुन योग्य छौ। यदि तिमीलाई कुनै आपत्ति छैन भने म तिमीसँग विवाह गर्न चाहन्छु। महाराजाको यस्तो अप्रत्याशित कुरा सुनेर शकुन्तला अवाक भइन्। उनले कुनै जवाफ दिन सकिनन्। महाराजा दुष्यन्त आश्रममा नै बसेर शकुन्तलालाई मनाउने प्रयत्न गर्न थाले। केही समयमा नै महाराजा दुष्यन्तले शकुन्तलाको मन जित्न सफल भए र उनीहरूले आश्रममा नै गन्धर्व विवाह गरे। केही समय आश्रममा समय व्यतीत गरेपछि राजा दुष्यन्तलाई हस्तिनापुर जानुपर्ने भयो। तर शकुन्तला भने कण्व ऋषिको अनुपस्थितिमा ऋषि आश्रमको हेरचाह गर्ने जिम्मेवारीबाट विमुख हुन मिलेन। उनले शकुन्तलालाई भने, प्रिय शकुन्तला, अब म हस्तिनापुर फर्कनुपर्छ। त्यहाँ राजकाज हेर्न पनि आवश्यक छ। महर्षि कण्व तीर्थयात्राबाट फर्किएपछि तिमीलाई म विधिवत यहाँबाट विदा गराएर आफ्नो राजभवनमा लग्नेछु। शकुन्तलालाई महाराजसँग बिछोड हुन मन नै थिएन, तर दुष्यन्तलाई पनि अरू समय त्यहाँ बस्न नमिल्ने भएपछि उनले आफ्नो प्रेमको प्रतीकको रूपमा आफ्नो स्वर्ण मुद्रिका अंकित औँठी शकुन्तलाको हातमा लगाइदिए र हस्तिनापुर प्रस्थान गरे। यसरी राजा दुष्यन्त फर्केपछि शकुन्तला प्रेम वियोगमा विक्षिप्त बनिन्। उनको भोक, प्यास, निन्द्रा, ध्यान सबै राजा दुष्यन्तले आफैसँग लिएर गएको जस्तो भयो। यसरी प्रेम वियोगमा परेको बेला कण्व ऋषिको आश्रममा दुर्वासा ऋषि आइपुगे। अतिथिको स्वागतमा सधैँ तल्लीन रहने शकुन्तला त्यसबेला भने विरह पीडामा थिइन्। त्यसैले उनले दुर्वासा ऋषि आश्रममा आएको थाहा नै पाइनन्। त्यसैले उनले यथोचित स्वागत सत्कार पनि गर्न भ्याइनन्। सानोतिनो कुराले पनि निकै नै क्रोधित भइहाल्ने दुर्वासा ऋषिलाई शकुन्तलाले आफ्नो अपमान गरेको जस्तो लाग्यो। आफ्नो अनादर गरेको भन्दै ऋषि दुर्वासाले क्रोधित हुँदै भने, हे शकुन्तले, त कसको ध्यानमा भुलेर मेरो यस प्रकार अपमान गरिस्? मेरो यस्तो निराधार गर्न प्रेरित गर्ने त्यसले तँलाई तुरुन्तै भुलोस्, तँलाई देखे पनि चिन्दै नचिनोस्। एक्कासी ऋषि दुर्वासाको क्रोधित वचन कानमा परेपछि बल्ल शकुन्तला झल्यास भइन्। एकछिन पाल्ल परेर हेरेपछि बल्ल उनले ऋषिको श्रापको अर्थ बुझिन्। अनि रुँदै कराउँदै उनी ऋषि दुर्वासाको चरणमा परेर बिन्ती गर्न थालिन्, हे ऋषि दुर्वासा, मलाई क्षमा गर्नुहोस्। महाराजा दुष्यन्तले मलाई एक्लै छोडेर गएपछि मेरो भोक, निन्द्रा सबै गुमेको छ। मैले हजुरको अपमान गर्न खोजेको पनि होइन। अन्जानमा भएको यस्तो जघन्य गल्तीको म जेसुकै सजाय पनि भोग्न तयार छु। तर यस्तो भयंकर श्राप नदिनुहोस्। यदि दुष्यन्तले मलाई बिर्सियो भने त म अहिले हजुरको चरणमा प्राण त्याग गर्दिनेछु।
शकुन्तलाको यस्तो करुणामय कुरा सुनेर ऋषि दुर्वासाको मन पनि अलिकति पग्लियो। तर श्राप र बाण एकपटक छुटेपछि छुट्यो फिर्ता ल्याउँछु भनेर ल्याउन मिल्दैन। यही कुरा ऋषि दुर्वासाले शकुन्तलालाई बताए अनि भने, हे शकुन्तला, मैले श्राप दिएपछि त्यसको असर रोक्न त कसै गरी पनि मिल्दैन, तर त्यसको असर मेट्ने उपाय पनि गर्न सकिएला। उनले भने, मेरो श्रापको प्रभावले दुष्यन्तले तिमीलाई अवश्य पनि बिर्सनेछन्, तर उनलाई पुरानो कुरा याद दिलाउन उनले दिएको कुनै प्रेम चिन्ह छ भने त्यो देखेपछि उनले सबै कुरा फेरि सम्झनेछन्। ऋषि दुर्वासाको कुरा सुनेर शकुन्तलालाई थोरै भए पनि सन्तोष मिल्यो। उनले दुर्वासाको स्वागत सत्कारमा कुनै पनि कमी हुन दिइनन्। ऋषि दुर्वासा केही समय आश्रममा बसेर फर्किए। त्यसको केही समय पश्चात कण्व ऋषि तीर्थयात्रा सकेर फर्के। उनी फर्केपछि शकुन्तलाले महाराजा दुष्यन्त आश्रममा आएको र उनीहरूले गन्धर्व विवाह गरेको कुरा बताइन्। खासमा महाराजा दुष्यन्तसँगको सहवासका कारण शकुन्तला गर्भवती पनि भइसकेकी थिइन्। कण्व ऋषिले भने, पुत्री शकुन्तला, विवाह गरिसकेपछि तिमी आफ्नो पतिको घर साथमा जानुपर्ने थियो। विवाहित कन्या पिताको घरमा बस्न उचित छैन, त्यसैले तिमी अब हस्तिनापुर प्रस्थान गर्ने तयारी गर। महर्षि कण्वले शकुन्तलालाई आफ्नो शिष्यहरूको साथ लगाएर हस्तिनापुर पठाइदिए। हस्तिनापुर जाँदै गर्दा उनमा छुट्टै प्रकारको उल्लास र उत्साह थियो। उनका साथ उनका सखीहरू पनि थिए। उनीहरूले शकुन्तलालाई जिस्काइरहेका थिए। दुष्यन्तसँग भेट भएपछि के गर्ने भनेर सिकाइरहेका थिए। लामो बाटाको यात्रा जति जति हस्तिनापुर नजिक पुग्थ्यो, शकुन्तलाको मुटुको धड्कन झन्झन छिटो हुँदै जान्थ्यो। हस्तिनापुर पुग्न लाग्दा बाटोमा एक सरोवर थियो। बाटोको थकान कम गर्न र महाराजा दुष्यन्तलाई भेट्नुभन्दा अगाडि सरसफाई गरेर आकर्षक बनेर जान भनेर सखीहरूले सुझाव दिए र उनलाई पनि सुझाव ठिक लाग्यो र सरोवरमा उनी नुहाउन गइन्। त्यहाँ नुहाउँदै गर्दा महाराजा दुष्यन्तले शकुन्तलालाई मायाको चिनोको रूपमा दिएको औँठी उनको औँलाबाट चिप्लिएर पानीमा खस्यो। शकुन्तलाले औँठी खसेको थाहा पाइहालिन् र तुरुन्तै टिप्न हात पानीभित्र लगिन्। त्यही बेला एउटा माछा सुरुलुलु गर्दै आएर औँठीलाई निलिदियो। शकुन्तलाले त्यो माछालाई समात्न खोजिन्, तर हातले माछा के समात्न सकिन्थ्यो। यसरी महाराजा दुष्यन्तले शकुन्तलालाई मायाको चिनोको रूपमा दिएको एउटा औँठी, त्यो पनि माछाले निलिदिएपछि शकुन्तला अति नै चिन्तित भइन्। त्यहाँ बसेर विलाप गर्न थालिन्। उनका सखीहरूले त्यस्तो औँठीको बारेमा चिन्ता नगर्न सुझाव दिए। त्यस्ता औँठी त महाराजाले 10वटै औँलामा लगाउँछु भने पनि तुरुन्तै बनाइदिइहाल्छन् नि, किन चिन्ता लिनु पर्यो। त्यसपछि उनीहरू हस्तिनापुर पुगे। हस्तिनापुर पुगेपछि महाराजा दुष्यन्तको दरबारमा कण्व ऋषिका अनुयायीहरूले शकुन्तलालाई प्रस्तुत गरेर भने, हे महाराज, हामीले तपाईकी श्रीमती ल्याइदिएका छौं, स्वीकार गरेर अब हामीलाई बिदा दिनुहोस्। तर महाराज दुष्यन्तले शकुन्तलालाई चिन्दै चिनेनन्। त्यसरी एक अन्जान युवतीलाई ल्याएर आफ्नो पत्नी भन्ने ती कण्व ऋषिका अनुयायीहरूलाई उनले सापसँग छपारे। खासमा दुर्वासा ऋषिको श्रापको कारणले उनले शकुन्तलालाई बिर्सिसकेका थिए। त्यसैले उनीहरूले शकुन्तलालाई जबरजस्ती महारानी बनाउन खोजेको महाराजा दुष्यन्तको आशंका थियो। यसरी परपुरुषलाई आफ्नो पति भन्दै आउने कस्ती नकचरी आइमाइरहेछ भनेर उनले शकुन्तलाको घोर अपमान गरे। यस्तो अपमान शकुन्तलाले सहन सकिनन् अनि उनी अति नै क्रोधित भएर आफ्ना मातापितालाई सम्झेर विलाप गर्न थालिन्। त्यतिकैमा एक बिजुली चम्के जस्तै चम्कियो अनि उनकी आमा स्वर्गकी अप्सरा मेनका त्यहाँ आइपुगिन् र छोरीलाई लिएर गइन्। यसबीच हस्तिनापुर नगरको छेउमा भएको एक सरोवरमा एक दिन माझीहरूले माछा मार्दै गर्दा शकुन्तलाको औँठी निल्ने त्यही माछा पनि जालमा पर्यो। माझीहरूले माछालाई घरमा लगेर काटे र माछाको पेट चिर्दा औँठी भेटियो। औँठी देख्ने बित्तिकै माझीहरू अचम्मित भए, किनकि यो त महाराजा दुष्यन्तको स्वर्ण मुद्रिका अंकित औँठी थियो। माझीहरूले त्यस औँठीलाई के गर्ने भनेर सल्लाह गरेर अन्त्यमा त्यसलाई महाराजा दुष्यन्तलाई नै फिर्ता लगिदिने निर्णय गरे। महाराज दुष्यन्त सो औँठी देख्ने बित्तिकै झल्यास भए। उनले शकुन्तलालाई त्यो औँठी उपहार दिएको र उनीसँग भएको प्रेमको बारेमा सबै कुरा सम्झना आयो। त्यसपछि बल्ल उनले उनको अगाडि पेश गरिएकी शकुन्तला आफ्नी तिनै शकुन्तला पो थिइन् भन्ने याद आयो। आफ्नी प्रिय शकुन्तलालाई नचिनेर त्यस्तो अपमान गरेकोमा उनले आफूलाई धिक्कारे। आफ्नो त्यस जघन्य अपराधको लागि उनी पश्चाताप गर्न थाले। त्यसपछि महाराजले शकुन्तलालाई खोज्नको लागि जताततै मान्छे पठाए, तर उनी कहाँ गइन्, कहाँ बसिन् भन्ने केही पनि पत्ता लाग्न सकेन। एक दिनको कुरा, देवासुर संग्राम चलिरहेकै बेलामा देवराज इन्द्रले महाराज दुष्यन्तलाई सहयोग गर्नको लागि इन्द्रको नगरी अमरावतीमा बोलाएका थिए। सो संग्राममा विजय प्राप्त गरेपछि आकाश मार्ग हुँदै महाराज दुष्यन्त हस्तिनापुर फर्कँदै थिए।
बाटोमा कश्यप ऋषिको आश्रम पर्थ्यो। महाराजा दुष्यन्तले कश्यप ऋषिलाई भेटेर फर्कने विचार गरेर ऋषि आश्रममा पुगे। आश्रममा एक सुन्दर बालक एउटा भयंकर डरलाग्दो सिंहसँग निष्फिक्री खेलिरहेको थियो। महाराज दुष्यन्तलाई उक्त बालक देखेर अचम्म लाग्यो। उनी नजिकै गएर त्यहाँ भएकी एक महिलालाई सोधे, कति प्यारो बालक अनि कति निडर पनि रहेछ, तपाईको पुत्र हुन् यी बालक? ती महिलाले भनिन्, मेरो त होइन, मेरो सखीका पुत्र हुन्। यो कश्यप ऋषिको पाल्तु सिंहले उनलाई खुबै मन पराउँछ। त्यही बेला बालक दौडेर ती महिलातिर आउँदै गर्दा महाराज दुष्यन्तले बालकलाई लिएर माया गर्न खोजे। त्यही बेला ती महिला आत्तिएर चिच्याइन्, त्यस बालकलाई छुने कोसिस नगर्नुहोस् है, छुनुभयो भने उसको हातमा बाँधेको धागो सर्प बनेर तपाईलाई डस्नेछ। ती महिलाले त्यसो भनि नसक्दै दुष्यन्तले बालकलाई समातेर आफ्नो काखमा राखिसकेका थिए। यो देखेर ती महिला आश्चर्यचकित बनिन्, किनकि बालकको हातमा बाँधेको धागो सर्प बन्नको साटो आफै चुडिएर भुइँमा पो खसेछ। यसको मतलब ती महिलालाई प्रष्ट थाहा थियो। उनी त्यहाँबाट दौडेर शकुन्तलालाई बोलाउन गइन्। शकुन्तला, शकुन्तला, ती बालकको पिता त आइपुग्नु भएको छ। अचम्मित र अविश्वसनीय भावमा शकुन्तलाले पनि, धत, जिस्क्याउनुको पनि हद हुन्छ नि, को आयो र तिमीलाई कसरी थाहा भयो ती बालकका पिता हुन् भनेर? शकुन्तलाकी सखीले भनिन्, ती महापुरुषले छुने बित्तिकै बाबुको हातको कश्यप ऋषिले बाँधिदिएको धागो चुडेर भुइँमा खस्यो। अनि सखीको कुरा सुन्ने बित्तिकै अति नै उत्साहित भएकी शकुन्तला दौडेर महाराज दुष्यन्त भएको ठाउँमा आइपुगिन्। अहिले भने महाराजले शकुन्तलालाई तुरुन्तै चिने र शकुन्तलासँग आफूले गरेको व्यवहारप्रति क्षमा मागे। शकुन्तलाले पनि महाराजलाई तुरुन्तै क्षमा दिइन्, किनकि उनीमाथि ऋषि दुर्वासाको श्राप परेको हुनाले उनको स्मृति मेटिएको शकुन्तलालाई थाहा थियो। महाराजले शकुन्तलालाई छोडेर गएपछि औँठी फेला परेको र सबै कुरा सम्झिएको विस्तृत विवरण सुनाए। त्यसपछि शकुन्तलालाई खोज्न प्रयास गरेको भए पनि फेला नपरेको महाराजले बताए। त्यसबीचमा के भएको रहेछ भने महाराजले चिन्न अस्वीकार गरेपछि शकुन्तलालाई उनकी माता मेनकाले कश्यप ऋषिको आश्रममा ल्याएर छोडेकी रहेछन्। त्यही नै उनको पुत्रको जन्म भएको रहेछ। महाराज दुष्यन्त र शकुन्तलाले पुरानो कुरा सबै बिर्सेर कश्यप ऋषिसँग बिदा लिएर आफ्नो पुत्रलाई पनि साथमा लिएर हस्तिनापुर गए। महाराज दुष्यन्त र शकुन्तलाका तीनै पुत्रको नाम थियो भरत। भरत हस्तिनापुरका एक महान र प्रतापी सम्राट बने। भारत देश र महाभारत ग्रन्थ उनीको नामबाट सृजित भएको हो। यो थियो महाभारत भित्रको एउटा प्रेम कथा, दुष्यन्त र शकुन्तलाको प्रेम कथा। अर्को महाभारतको कथा प्रस्तुत छ शकुन्तलाका मातापिता अप्सरा मेनका र ऋषि विश्वामित्रको कथा। शकुन्तलाको प्रेम कथामा शकुन्तलाले राजा दुष्यन्तलाई आफ्ना पिता कण्व ऋषि भएको बताएकी थिइन्, जसलाई राजा दुष्यन्तले विश्वास नगरेपछि बल्ल उनले आफ्ना वास्तविक मातापिताको नाम बताएकी थिइन्। उनले आफ्ना वास्तविक मातापिताको नाम बताउन संकोच गर्नुको पनि निकै नै चाखलाग्दो कारण छ। प्रस्तुत छ महाभारतको कथाको अर्को कथा, स्वर्गकी अप्सरा र विश्वामित्रको कथा। शकुन्तलाले म कण्व ऋषिकी छोरी हुँ भनेर बताएपछि आश्चर्यचकित भएका राजा दुष्यन्तले भने, महर्षि कण्व त आजन्म ब्रह्मचारी हुन्, यस्तो महर्षिको छोरी हुन असम्भव। त्यसपछि शकुन्तलाले कण्व ऋषि ब्रह्मचारी हुँदा हुँदै पनि उनी आफ्ना पिता कसरी भए भन्ने कुराको सम्पूर्ण विवरण बताएकी थिइन्। शकुन्तलाले आफ्ना पिताले एक ऋषिलाई सुनाएको वार्तालाप राजा दुष्यन्तलाई यसरी सुनाएकी थिइन्। हे राजन, पिता कण्वले भन्नुभएको सम्पूर्ण विवरण म हुबहु सुनाउँछु है त। म जन्मनुभन्दा अघिको कुरा हो। महर्षि विश्वामित्र एक ठूलो तपस्या गरिरहेका थिए। उनको सु तपस्याको तापले देवताका राजा इन्द्रलाई समेत चिन्तामा पारेको थियो। तपस्याको कारणले धेरै शक्तिशाली बनेपछि विश्वामित्रले इन्द्रलोक नै लिइदिन सक्ने हुनाले देवराज इन्द्र उनीसँग तर्सेका थिए। त्यसैले उनले स्वर्गकी सर्वाधिक सुन्दरी अप्सरा मेनकालाई उनको तपस्या भङ्ग गर्न पठाउने विचार गरे र उनले भने, हे मेनकी, तिमीमा अप्सराहरूमा हुने गुण सबैभन्दा बढी छ। अहिले सूर्य जस्तै तेजस्वी महातपस्वी विश्वामित्रले गरेको तपस्याको कारण इन्द्रासन नै डगमगाउने लक्षण देखिएको छ। त्यसैले तिमीले उनको तपस्या भङ्ग गरिदिएर म माथि कृपा गरिदिनु पर्यो। हुन त विश्वामित्रलाई विचलित पार्न सहिलो छैन, तर तिमीमा त्यस्तै कठिनाइपूर्ण कार्यलाई सहजतापूर्वक गर्न सक्ने क्षमता भएको हुनाले यसको जिम्मा तिमीलाई दिने निर्णय गरेको छु। उनले भने, सुन्दरी मेनकी, तिमी विश्वामित्रले तपस्या गरेको स्थानमा गएर उसको ध्यान भङ्ग गर, उनलाई लोभ्याऊ र उनलाई भ्रष्ट गरेर आऊ।
तिमी यस्ता कुरामा निपुण पनि छौ, त्यसैको लागि आफ्नो रूप, जवानी, मधुर बाणी, स्वभाव, हाउभाउ, मुस्कान, कुराकानी सबै कुराको मोहक ढंगले प्रयोग गरेर उनलाई तपस्याबाट ध्यान भंग गरिदेऊ। देवराज इन्द्रको कुरा सुनेर मेनकाले भनिन्, हे देवराज, विश्वामित्र त अति नै तेजस्वी र महान ऋषि हुन्। उनको क्रोध पनि अति नै ठूलो छ। उनको तेज र क्रोधले मलाई भस्म गरिदिन पनि सक्छ। त्यसैले मलाई अति नै डर लागिरहेको छ। विश्वामित्र त्यस्ता व्यक्ति हुन् जो क्षेत्रीय कुलमा जन्मेर पनि तपस्याको बलले ब्रह्म ज्ञान प्राप्त गरेका हुन्। उनले महर्षि वशिष्ठलाई छोराहरूबाट वियोग गराइदिएका थिए। उनले त आफूलाई नुहाई धुवाई कर्मको लागि चाहिन्छ भनेर कौशिकी नदी नै निर्माण गरेका थिए। यस्ता अनेक अनेक अलौकिक काम गर्न सक्ने व्यक्तिसँग मलाई अति नै डर लागेको छ। उनले मलाई भस्म गरिदिन्छन् कि भन्ने डर। यस्तो आगाको ज्वाला जस्ता तेजस्वी, तपस्वी र आफ्ना अङ्गहरूलाई जितिसकेका व्यक्तिले मलाई स्पर्श गर्छन् होला र? मेनकाको डरपोक शब्द सुनेर देवराजले भने, हे देवी, कर्ममा जाँदा डरलाई जितेर जानुपर्छ। तिमी जस्तो सुन्दरी र बुद्धिमान अप्सरामा डर शोभा दिँदैन। त्यसको जवाफमा मेनकाले भनिन्, हे देवराज, विश्वामित्रसँग त यमराज, चन्द्रमा, महर्षिगण, विश्वदेव सबै नै त्रसित हुन्छन्। त्यस्ता ऋषिसँग मलाई डर लाग्नु स्वाभाविक नै हो। तर यदि मेरो मनको डर जित्नका लागि हजुरले मेरो सुरक्षाको सम्पूर्ण प्रबन्ध गरिदिनु भयो भने मैले डरमाथि विजय प्राप्त गर्न सक्ने थिएँ। तप र तयारी गर्न सक्यो भने डरसँग अवश्य विजय प्राप्त गर्न सकिन्छ। देवराजले भने, मेनका, तिम्रो यो कुरा अति नै मनासिब छ। तप र तयारी गरेमा डरसँग अवश्य पनि विजय प्राप्त गर्न सकिन्छ। भन, मैले के कस्तो तयारी गरिदिनु पर्ने हो? यस कार्यका लागि म त्यहाँ गएर अनेकन क्रिया गर्दा विभिन्न सहयोगीहरूको व्यवस्था हजुरले गरिदिनुपर्छ। जस्तो कि मैले अनेकन क्रीडा गर्दा वायुदेवको पनि सहयोग चाहिन सक्छ। वायुदेवले कृपा गरेर मेरो लुगा उडाइदिनु भएमा मलाई अलिक सहज हुने थियो। अनि त्यही समयमा कामदेवको पनि सहयोग पाएमा अझ उत्तम हुन सक्छ। त्यस्तै देवी शारदाको सहयोगमा वसन्त ल्याएर वन वाटिकामा सुगन्धित फूलहरू फुल्न अभिप्रेरित गर्नु पनि अति नै उपयुक्त हुन सक्छ। यसरी फुलेका सुगन्धित फूलहरूको सुगन्ध बोकेर वातावरण मनमोहक बनाउन पनि वायुदेवले सहयोग गर्नु भएमा मेरो डर केही मात्रामा कम हुने थियो। देवराज इन्द्रले मेनकाको यस्तो बुद्धिमत्तापूर्ण कुरा मन्त्रमुग्ध भएर सुनिरहेका थिए। उनले भने, हे मेनका, तिम्रो यस्तै बुद्धिमत्तापूर्ण कुराले नै तिमीले मेरो मन हरण गरेकी हो। यसमा मैले थप गरेर देवी गंगालाई कलकल बगेर सुमधुर ध्वनिको निर्माण गरेर वातावरणमा फैलाउन सहयोग गरिदिन पनि अनुरोध गर्नेछु। अनि त्यस्तै केही देवगणहरूलाई चराचुरुङ्गीको भेषमा गीत गाउन पनि पठाउनेछु। सूर्यदेवलाई पनि आफ्नो तेजलाई नियन्त्रण गर्न अनुरोध गर्नेछु भने अनि म आफैले पनि वर्षा र इन्द्रधनुषको निर्माण गरी सहयोग गर्ने प्रयत्न गर्नेछु। इन्द्रदेवले आफ्नो कुरालाई सराहना गरेको देखेर अत्यन्त खुसी भयो कि मेनकाको मनमा रहेको भय केही हुँदै कम हुँदै गयो। जति जति तयारी हुँदै गयो, मेनकालाई आफ्नो विजयको सम्भावना बढ्दै गएको अनुभव हुन थाल्यो। यसरी मेनका र इन्द्रदेवले ठूलो तयारी गरेर ऋषि विश्वामित्रमाथि मोहपासो चलाएका थिए। त्यस पश्चात मेनकाले आफ्नो रूप र सौन्दर्यको प्रभावले तपस्यामा लीन भएका विश्वामित्रको तप भङ्ग गरेकी थिइन्। यसरी देवराज इन्द्र र स्वर्गकी अप्सरा मेनकाको अथक प्रयासबाट विश्वामित्रको मन जित्न उनीहरू सफल भएका थिए। त्यसपछि विश्वामित्रले आफ्ना सबै तप कार्यहरू छोडेर मेनकाको प्रेममा डुब्न पुगेका थिए। त्यसपछि मेनकासँग विश्वामित्रले विवाह गरे र मेनकाबाट एक कन्याको जन्म समेत भयो। तिनी बालिका थिइन् शकुन्तला। यति भन्दै शकुन्तलाले आफ्ना माता पिताको परिचय दिएकी थिइन् राजा दुष्यन्तलाई। उनले भनिन्, हे राजन दुष्यन्त, मेरी माता मेनकाले मेरा पितालाई ठूलो तयारी गरेर वरण गर्न आएकी थिइन्। मेरा पिताले माता मेनकालाई सच्चा हृदयले प्रेम गरेको भए पनि माताको प्रेम भने प्रेम थिएन, केवल बाध्यता र छल कपट मात्रै थियो। यस्तो अर्ध प्रेम र अर्ध बाध्यकारी अवस्थाको फल म शकुन्तला। न त मेरी आमालाई म चाहिएको थियो, न त मेरा पिता विश्वामित्रलाई नै म चाहिएको थियो। म त केवल एउटा आँखामा परेको कसिङ्गर जस्तै भएँ, जसले कसैलाई पनि सुख दिन सकेन, बिझाइ मात्र रह्यो। यति भन्दै शकुन्तला वहाँ रुन थालिन्। आँखाबाट बलिन्द्र धारा आँसु बोकाउँदै आँखा मिच्दै रुन थालिन् शकुन्तला।
शकुन्तलाको त्यो पीडाले भरिएको कहानी सुनेर राजा दुष्यन्तको मन अति नै दुख्यो। मनभित्र गुम्सिएको पीडा व्यक्त गर्न पाउँदा शकुन्तलाको मन अलिकति हलुका भए पनि उनलाई भने झन्झन रुन मन लागिरहेको थियो। उनको आँखामा लगाएको कालो काजल आँखा वरिपरि पोतिएको पनि उनलाई थाहा पत्तो नै भएन। महाराज दुष्यन्तले अनुहारभरि करुणा बोकेर शकुन्तलालाई अंगालो हालेर हत्केलाले आँसु पुछिदिए। औंलाले पोतिएको गाजललाई अलिअलि मिलाइदिए। शकुन्तलाको फुक्क परेको गालामाथि भिजेका ठूला ठूला आँखा र त्यसको वरिपरि फैलिएका गाजलका काला थर्काले शकुन्तला झन सुन्दर र झन मनमोहक देखिएकी थिइन्। शकुन्तलाको गाला सहलाउँदै दुष्यन्तले भने, नरौ शकुन्तला, अब म छु नि। दुष्यन्तको यो छोटो र मायालु भनाइले उनलाई धेरै नै ठूलो आश दियो। त्यसपछि उनले आफ्ना मातापिताको कथा टुङ्ग्याइन्। जब मेरा पिता विश्वामित्रलाई थाहा भयो कि मेरी माताले देवराज इन्द्रको सहयोगमा तपमा ध्वंस गर्नको लागि प्रेमको नाटक रचेकी हुन् भन्ने, अनि पिता अति नै चिन्तित हुनुभयो। तप भ्रष्ट भएका र प्रेम वियोगमा परेका मेरा पिता विश्वामित्रबाट म जस्तो सानो बालिकाको लालन पोषण सम्भव पनि थिएन। त्यसैले पिताश्रीले आफ्नो मनमा काबु गर्ने संकल्प गरेर मलाई र मेरी आमालाई छोडेर हिँड्नुभयो। एक्लै भएकी आमा स्वर्गलोक फर्किनुपर्ने भएको हुनाले मलाई कण्व ऋषिको आश्रम नजिकै छोडेर मेरी माता पनि इन्द्रलोक प्रस्थान गरेकी थिइन् रे। जंगलमा रोइरहेको मलाई देखेर शकुन्त चराहरूले दया माया गरेर घेरेर राखेका थिए रे। यसरी शकुन्त चराहरूले घेरेर राखेकी एक बालिकालाई पिताश्री कण्व ऋषिले फेला पार्नुभयो। त्यसपछि कण्व ऋषिले नै मेरो जिम्मा लिएर मेरो नाम शकुन्त चराहरूले घेरेको हुनाले शकुन्तला भनेर राखिदिनु भएको रहेछ। त्यसैले मलाई जन्म जसले दिए पनि मेरा वास्तविक पिता त ऋषि कण्व नै हुनुहुन्छ। यसरी शकुन्तलाको जन्म भएको थियो। त्यसपछि शकुन्तलाले राजा दुष्यन्तसँग भेट गरेको र उनीहरू बीच प्रेम सम्बन्ध भएको र विवाहको बारेमा मैले यसअघि नै अर्को छुट्टै कथामा शकुन्तलाको प्रेम कथाको रूपमा प्रस्तुत गरिसकेको छु। तिनै शकुन्तलाका पुत्र भएका थिए राजा भरत। राजा भरतको नामबाट नै महाभारत ग्रन्थमा नाम महाभारत रहन गएको हो। तिनै राजा भरतलाई मरुद्रणको कृपाले भारद्वाज नाम गरेका एक पुत्र प्राप्त भएको थियो। भारद्वाज पछि गएर एक महान ऋषि बनेका थिए। चक्रवर्ती राजा भरतको उल्लेख महाभारतको आदि पर्वमा पनि गरिएको छ। कुरुकुलका भरतबाट नै कौरव वंशको स्थापना भएको थियो। पछि कुरुको वंशमा शान्तनुको जन्म भयो। शान्तनुले गंगा र सत्यवतीसँग विवाह गरेको बारेमा पनि मैले यसअघि कथा प्रस्तुत गरिसकेको छु। यसरी उर्वशी अप्सराको वंशलाई पछि अर्की अप्सरा मेनकाले अगाडि बढाएकी थिइन्। यो थियो मेनका र ऋषि विश्वामित्रको कथा र शकुन्तलाको जन्मको कथा। यो महाभारतको कथा सिरिज अन्तर्गत प्रस्तुत गरिएको अर्को कथा हो। यो कथा विभिन्न पौराणिक ग्रन्थहरूलाई आधार मानेर आनन्द नेपालद्वारा लेखिएको हो। यो कथा तपाईलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला र साथै यसपछि महाभारतका अन्य कथाहरू प्रस्तुत हुँदै जानेछन्। यो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने कृपया च्यानल सब्स्क्राइब गरेर प्रतीक्षा गर्नुहोला। धन्यवाद।